त्यो देशका लुटेराहरूलाई माथि पार्टी हो यो, त्यो देशका लुटेराहरूलाई माथि पार्टी हो यो। हामी हाम्रो पार्टीको अवधारणा, हाम्रो दृष्टिकोण, हाम्रो पार्टीको अवधारणा संवैधानिक राजसंस्था, आलङ्कारिक राजसंस्था, सनातन हिन्दू पहिचान, यसको बारेमा त आस्थाको रूपमा हामी दृढ छौँ। यो महिलाहरूको हित गर्ने पार्टी हो यो, अन्यायको विरोधमा बोल्ने पार्टी हो यो, र यो देशका लुटेराहरूलाई माथि पार्टी हो यो भनेर आवाज निकाल्न सक्ने त्यो शक्ति, त्यो बिम्ब तपाईँहरूले प्रस्तुत गर्न सक्नुपर्छ। एउटा अस्ति एकजना नेताले भनेका रहेछन् नि, यी चाहिँ पुराना सामन्तवादका छाउराहरू हुन् भनेर भनेका रहेछन्। मलाई उनलाई के भन्दा लाग्यो, तिमीहरू लुटेराका छाउरा हौ तिमीहरू, त्योभन्दा बाद त केही होइन हो। अहिले यो देशलाई लुट्न आएका लुटेराका छाउराहरू हो तिमीहरू। यसको बारेमा, यिनीहरूका क्रियाकलापको बारेमा बोल्ने पनि हाम्रो दायित्व हो, बोल्ने हाम्रो दायित्व हो।